अलिकति त नयाँ कुरा गर्दाखेरि जहाँ पनि अप्ठ्यारो हुने नै भयो, पार्टी कुरो त त्यो मात्रै हो। अब दरबारको कुरो, अब उसले आफ्नो विरोध भए जस्तो अब समुचा रूपमा अब त्यो राजतन्त्रात्मक पद्धतिका लागि नै विरोध थियो, त्यसबारेमा उसको असहमति हुन त स्वाभाविक थियो। मलाई के लाग्छ भने मैले एकैचोटि त्यस्तो भनेको थिइनँ, भन्दा भन्दै त्यस्तो भन्नुपर्ने स्थितिमा पुगियो हो। अब किनभनेदेखि अब पहिला गणतन्त्रलाई हामीले निषेध गर्नु हुँदैन भनेर मात्रै मैले सुरु गरेका थिएँ 52 सालमा। त्यो बेलामा म मन्त्री नै थिएँ, मन्त्री भएकै बेलामा हो मैले भनेको। अब त्यो भने त्यसपछि बिस्तार बिस्तार स्थितिले माग गर्दै गएपछि मैले यो कुरा काङ्ग्रेसका कार्यकर्तालाई बुझाउनु पर्यो भन्ने लाग्यो, आफ्नो र अरू मान्छेहरूलाई पनि। अब त्यस कारणले मैले अब सबै देशमा, देशको सबै क्षेत्रमा घुम्न थालेँ। घुम्दाखेरि गणराज्य अभियानको अब प्रस्ताव लिएर घुम्न थालेका थिएँ। अब त्यसमा अलिअलि विरोध त हुने स्वाभाविकै थियो, भए पनि त्यसबाट विचलित हुने कुरो स्थिति भएन। किनभनेदेखि अब देशको लागि त्यो अत्यावश्यक भइसक्यो भन्ने मलाई लाग्यो, र त्यस कारणले त्यसै अनुसार सबैलाई भन्दै गएँ। भन्दै गएपछि परिस्थिति पनि विकसित त्यसरी हुँदै गयो, र यो अब गणतन्त्रको एक प्रकारको आफ्नो यात्रा चाहिँ त्यसरी भएको। अब त्यो सङ्घर्ष त अब पर्याप्त चुनौतीपूर्ण त थियो, भए पनि अत्यावश्यक थियो। अब धेरै हामीले कठिन सङ्घर्ष गऱ्यौँ भन्ने जस्तो त मलाई लाग्दैन। थुनियो, अब त्यतिखेरको अवस्था हेर्दा चाहिँ के हुन्छ के हुन्छ जस्तो किसिमले थुनियो, तर अब सङ्घर्ष गर्दा अब कुनै हामीले अब पछिको नराम्रो हुनेछ भन्ने कल्पना नै गरिएन त्यो बेलामा। त्यो एक प्रकारले त्यो स्वाभाविकै जस्तो लाग्यो मलाई। अब त्यो त्यतिखेरको मानसिकता र परिस्थिति स्वाभाविक जस्तो थियो। अब अलिकति त अब संस्थापन पक्ष भन्न पर्यो, त्यो बेलाको अब हाम्रो पार्टीको भन्दा पनि अब राज्यकै संस्थापन पक्ष एक प्रकारले विपरीत थियो, थिएन त। अब पार्टीको पनि अनुकूल थिएन, भए पनि त्यो हिसाबले कुनै किसिमको आफूलाई रोकिएको जस्तो अथवा कुनै कुरालाई बाधा पुगेको जस्तो थालिएन। हुन त विभिन्न बाधाहरू आइरहे, आए पनि त्यो चलि नै रह्यो, चल्नु आवश्यक थियो र त्यो चल्यो। अब अहिले
दोस्रो चुनावको श्रृङ्खला पनि सुरु भयो। स्थानीय चुनाव भर्खरै सकिएको छ, यसले मानिसहरूमा नयाँ किसिमको उत्साह पनि आएको छ। अहिले अब जे भए पनि पाँच वर्षमा प्रारम्भिक अनुभव भयो, सबै तहको सरकारको अनुभव गरिकन फेरि दोस्रो पटक चुनावको श्रृङ्खला सुरु भएको छ। स्थानीय निकायको भनौँ न स्थानीय सरकारको चुनाव सम्पन्न भइसकेको छ, अब सबै त्यसका परिणाम समेत आइसकेका छन्। त्यस हिसाबले हेर्दा मान्छेलाई यो सिस्टमले आफू आफ्नै रूपले बिस्तारै काम गर्दैछ भन्ने लागेको छ। अब अलि असन्तोष त विभिन्न किसिमबाट छन्, पार्टीका गतिविधिबाट मान्छेहरू असन्तुष्ट नै छन्, त्यो असन्तुष्टि उनीहरूले चुनावको माध्यमबाट अभिव्यक्त पनि गर्न पाए। कहीँ उम्मेदवारलाई जिताएर आफ्नो असन्तुष्टि व्यक्त गरेका छन्, कहीँ पराजित गरेर व्यक्त गरेका छन् भने पनि अब जस्तो भए पनि अहिले जे भयो निर्वाचनले राम्रै गर्यो भन्ने जस्तो लाग्छ। अब अरू कुरा चाहिँ अब प्रारम्भिक चरणमै छ, यो अब पाँच वर्ष भयो, अब संविधान बनेपछि निर्वाचन भएको पाँच वर्ष भयो र अब पाँच वर्षको व्यतीत भएर त्यसको मूल्याङ्कन समेत भएर चुनाव भएको छ। अब स्थानीय चुनाव भए पनि हाम्रो लागि यो कस्तो भयो भनेदेखि यो पार्टीहरू राष्ट्रिय पार्टीहरूकै चुनाव चिन्हमा चुनाव हुनुपर्ने स्थिति भएको हुनाले यो एक प्रकारले राष्ट्रिय चुनावकै प्रारम्भ जस्तो पनि भयो। अब यो अब चुनावको श्रृङ्खला पनि सुरु भयो, स्थानीय तहको हुन्छ अनि त्यसपछि प्रदेश र सङ्घको पनि हुन्छ, त्यसपछि यो त सबै भयो। तर यसका पात्र र अभ्यासहरू जो छन् सबै अब चित्तबुद्ध भएको छैनन्, नभए पनि अब यसमा क्रमशः सुधार हुनेछ भन्ने विश्वास गर्न सकिन्छ। अब सही बाटोमै छन्। अब यो चुनाव चाहिँ त्यसको जनताको अभिमतको एउटा मूल्याङ्कनको आधार हो त्यो त्यो पनि। अब त्यसलाई कसरी हेर्न सकिन्छ भनेदेखि यो अब विभिन्न यसका पक्षमा विभिन्न विचार विभिन्न सिद्धान्त बोकेका पार्टीहरू यो चुनावमा थिए, अब कोही संहिता विरोधी पनि थिए, अब कोही गणतन्त्र विरोधी पनि एक प्रकारले थिए, अब सिद्धान्त त नभए पनि उनीहरू आफ्नो आन्तरिक रूपमा थिए। अब सिद्धान्त त उनीहरूले यही गणतन्त्रात्मक संविधान अनुसार अन्तर्गतकै चुनाव लडेका थिए, तर पनि उनको आफ्नो मत थियो, आफ्नो विचार थियो। अब तिनीहरूले जुन मत पाए त्यसबाट त्यो मत चाहिँ यहाँ त्यति स्थापित छ, जनताका बिचमा लोकप्रिय छ भन्ने देखिएन। अब त्यो पनि एउटा यो पद्धतिले
राम्रोसँग काम काम गर्दै गाछ भन्ने पनि त्यसले देखाउँछ नि। अब गणतन्त्रप्रतिको असन्तुष्टिका स्वरहरू जुन सुनिन्छन्, अब ती अब एक प्रकारले अब हामीले गणतन्त्र स्थापना गरेको अब गणतन्त्रको कुरा भएको अब 10-15 वर्ष हुन लाग्यो। संविधान भनेको त अब संविधान बन्यो र संविधानबाट निर्वाचन भएको त अब 5 वर्षै बितेको छ। त्यसो भए हुनाले यो त्यति परिपक्व स्थितिमा पुगेन, पुगेको छैन भनेर पनि भन्न सकिन्छ। तर परिपक्व नहुँदै पनि यो जसरी गइरहेछ र जसरी जनतामा जाँदैछ, जनताले जुन हिसाबले स्वीकृत गरेका छन् त्यो हिसाबले अब त्यत्रो ठुलो समस्या यो पद्धतिका लागि कुनै आउँछ भन्ने लाग्दैन। होइन, खतरा त छैन, चुनौती त हुन्छ, खतरा चाहिँ छैन। अब नेताहरूको त धेरै किसिमका आलोचना भएका छन्। अब कार्यपद्धतिमा, कार्यशैलीमा विभिन्न कुरामा आलोचना भएका छन्। त्यो आलोचना हुनु स्वाभाविक पनि छ, किनभनेदेखि अब नेतृत्वको वैयक्तिक कुराहरूको आधारले अलिकति मान्छेहरूले पद्धतिलाई पनि टिका टिप्पणी गर्न अवसर पाउँछ मान्छेले, स्वाभाविक हो त्यो। त्यसो भए हुनाले त्यो नेतृत्वको प्रभावकारिता र नेतृत्वको चाहिँ कार्यकुशलता अत्यावश्यक हुन्छ। अब यो नेताको लागि अब पद्धतिलाई पनि उनीहरू अलिकति बदनाम गर्न सक्ने स्थिति पनि आउँछ, त्यो सबै आउँछ। त्यो केही कुरामा त्यस्तो देखिन्छ पनि, तर नेता भन्ना साथ एउटा मात्रै हुँदैन। उनलाई अब प्रजातान्त्रिक सिस्टम भएको हुनाले, लोकतान्त्रिक सिस्टम भएका हुनाले, सबैले आफ्नो कुरा विचार प्रयुक्त गर्ने भए हुनाले त्यसमा कमजोरी आए पनि आलोचना पनि उत्तिकै हुन्छ यो पद्धतिमा। त्यसो भए हुनाले त्यसबाट पनि मान्छे अब सचिने र नसचिए फालिने पनि सम्भावना हुन्छ, कि सचिने कि फालिने अर्को आउँछ। त्यसो भए हुनाले यस्तो पद्धतिमा अब एकोरो गर्दै जान्छु र यसै मात्रै गर्छु भनेर भन्न सकिन्न। त्यो नेतृत्व जति घमण्डी भयो भने पनि अब त्यो टिक्न सक्दैन क्या। अब गणतन्त्रको अब प्रतिफल जनतामा पुग्ने भनेको एउटा आफ्नो होइन होइन, अब हामीले यो उपलब्धि पाएनौँ भन्ने कुरो हुन्छ, त जनताको गुनासो जायज छ। अब त्यो हुनु पनि त्यो बारम्बार भइरह्यो भने पनि त्यो नेतृत्वलाई सच्चिने मौका, नेताहरूलाई सच्चिने मौका पनि दिन्छ त्यसले। अब
त्यसै भए हुनाले अब नेतृत्वलाई एउटा सबैभन्दा विचार गर्नुपर्ने कुरो के हुन्छ भनेदेखि जनताको मनस्थिति र परिस्थितिका बारेमा उनीहरू मूल्याङ्कन गरिरहनुपर्छ। गर्न नसक्दाखेरि उनीहरू अब टिक्न सक्दैनन्। त्यसो भए हुनाले त्यो जनताले आलोचना गर्नु एकदमै आवश्यक छ, आवश्यक छ नेतृत्वका लागि। अब प्रशंसाले मात्रै नेतृत्व अगाडि बढ्दैन, प्रशंसा मात्रै भयो भने त्यो पद्धति पनि अगाडि बढ्न सक्दैन। आलोचना त पर्याप्त मात्रामा हुनुपर्छ। अब त्यसै भएर नागरिक समाज अब एउटा परस्पर पार्टीहरूले आलोचना गर्ने त कुरो एउटा पक्ष छ, नागरिक समाजको आलोचनाको आवश्यकता पनि छ। त्यो नागरिक समाज जागरुक भएर रहँदासम्म नेतृत्व वर्ग विचलित हुन पाउँदैन। विचलित भए पनि त्यसलाई चाहिँ वार्निङ गर्ने स्थिति चाहिँ बेला बेलामा रहन्छ। त्यो बेलाको स्थिति त अब अलिकति मार्मिकै हुन्छ। अब सम्झिँदाखेरि अब म त्यतिखेर अब घरमा बसिरहेको थिएँ अनि मलाई प्रहरी आए। तर अब त्यो पुर्जी पनि ल्याएका थिएनन्, उनीहरूले जबरजस्ती नै लिएर गएका हुन् मलाई। पुर्जी पनि छैन। अब त्यो बेलामा आफू त केही भएन, अब गइयो, तर अरूलाई कहाँ गयो, कहाँ बस्यो, कहाँ भयो, के भयो, कहाँ पुगेको छ भन्ने थाहा नहुने आफ्ना घरका आफन्त मान्छेहरूलाई के भयो कसो भयो केही न थुनिया छ राखिया छ भन्ने पनि पत्ता नहुने स्थिति थियो त्यो बेलाको कुरा सम्झँदा। अब यो कुरा चाहिँ अबलाई अहिले यतिखेर सम्झँदा त्यो कुरा पनि हुन्छ र भन्ने जस्तो स्थिति आएछ। त्यसो हुनाले त्यो सम्झँदा त अब हामीलाई अत्यन्त अनौठो पनि लाग्न सक्छ नयाँ पुस्तालाई। भए पनि त्यो एउटा पुस्ताले अब हामीभन्दा अगाडिका पुस्ताले झन् कठिन बेहोरेका हुन् क्या। त्यो कुरा सम्झिँदाखेरि हामीलाई चाहिँ अलि सजिलै रहेछ हाम्रो सङ्घर्षको लागि भनेर हामीले सम्झनु पर्ने। हामीभन्दा अघिल्ला पुस्ताले जो गरे त्यो झन् कठिन थियो क्या। त्यसो भए हुनाले अब हामीले त तिनीहरूले बनाइदिएको बाटोमा हिँड्या हो एक प्रकारले। त्यसो भए हुनाले अब जे जति यहाँ भए
भएको छ, अब त्यसलाई प्रयोग गरेर अब नयाँ पुस्ताले यसलाई सुधार्ने र यसलाई सम्हार्ने कारण काम गर्नु पर्यो, त्यही हो मुख्य कुरो। अब गणतन्त्रको गणतन्त्र दिवसको लागि अब सबैलाई मेरो के छ भने, अब मेरो चाहिँ के भनाइ छ भनेदेखि, अब गणतन्त्र भनेको नागरिकले आफ्नो विश्वासलाई सर्वोच्च ठान्ने पद्धति हो। त्यो आफूभन्दा माथि कुनै शक्ति हुन्छ भन्ने कुरालाई नमान्ने पद्धति हो। त्यसमा यसमा कसैले पनि भय नगरेर आफूलाई लागेको कुरा भन्न पाउनु र भन्ने अभ्यास गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो हामी लोकतन्त्रलाई वाक स्वतन्त्रता भन्छौँ। वाक स्वतन्त्रता भनेको किन महत्त्वपूर्ण मानिन्छ भनेदेखि, सबै किसिमको स्वतन्त्रताको जननी चाहिँ त्यो मान्छेले आफूलाई लागेको कुरा बोल्न पायो भने हुन्छ। बोल्न पायो भने मात्रै उसले अब खान पाएन भन्न पनि पाउँछ, गर्न पाएन भन्ने पनि पाउँछ, अब काम गर्न पाइनँ भन्ने पनि पाउँछ, जे पनि पाउँछ उसले त्यसपछि। त्यसैलाई चाहिँ एउटा सबभन्दा महत्त्वपूर्ण मानेर हामी त्यो अधिकारबाट सुसज्जित छौँ भन्ने मानेर हामी आफ्नो कुरा भन्न र बोल्न र सबै कुरा गर्नका लागि हामी आफैमाथि निर्भर, अरूमाथि निर्भर होइन, आफैमाथि आफू निर्भर हुन पाउने स्वतन्त्रता नै हो गणतन्त्रको शुभकामना भन्ने कुरो। यो हामीले गर्न यो दिवस मनाउँदाखेरि अनुभूत गर्न सकिने कुरा त्यही हो।